राष्ट्रीय मानव बसोबास कार्यक्रम युएन ह्याबिटेटले सन् 1986 देखि प्रत्येक वर्ष अक्टोबर महिनाको पहिलो सोमबारलाई विश्व बसोबास दिवसको रूपमा मनाउने घोषणा गरे अनुरूप नेपालमा पनि सन् 2001 देखि विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा मनाउँदै आएका छौँ। यो वर्ष अक्टोबर महिनाको पहिलो सोमबार नेपालीहरूको महाचाड बडा दशैँको बिदा परेकोले शहरी विकास मन्त्रालयको कृति 74/6/17 निर्णय अनुसार अक्टोबर महिनाको अन्तिम सोमबार अर्थात् 30 अक्टोबर 2017 उक्त विश्व बसोबास दिवस मनाउँदैछौँ। यसै गरी नोभेम्बर 8 तारिकका दिन मनाउने गरिएको विश्व शहरी योजना दिवस पनि छोरी मनाउन लागिएको छ। यस वर्ष विश्व शहरी योजना दिवस 17 को नेपालको लागि नारा सङ्घीय नेपालमा शहरी योजना अर्थात् टाउन प्लानिङ इन फेडरल नेपाल, साथै यस वर्षको विश्व बसोबास दिवस 17 को नारा हाउसिङ पोलिसिज एफोर्डेबल होम्स अर्थात् आवास नीतिको प्रयास गच्छे अनुसारको सुरक्षित बास रहेको छ। नेपालको सङ्घीय स्वरूपको सन्दर्भमा सुरक्षित बासको पक्षलाई शहरी योजनामा महत्त्वपूर्ण अवयवको रूपमा समावेश गरी राष्ट्रिय आवास नीति 2068 प्रभावकारी रूपमा कार्यान्वयन गर्न यी दुवै दिवसहरू सँगै मनाउँदा अझ सान्दर्भिक हुनाले पनि सहआयोजकहरूको सल्लाह र सहमतिमा यी दुवै दिवस 74 कार्तिक 13 गते मनाउन गइरहेका छौँ।